तिम्रै कल्पना तिम्रै सपनेमा पनि देख्छु तिमी नै हरदम यो मनले सधैँ खोज्छ तिमी नै यो माया हो यो माया हो यो माया हो यो माया हो हटमा केवल माया तिम्रै आँखामा देख्छु छाया तिम्रै तिमी छैनौ भनेमा हुन्छु पागल झै यो माया हो लगाएको थियो अरे के Yeah, so actually we are in the city of Victoria, City of Victoria. including Saiwan, Saiwan, and also Central. Yeah. So these are in the old days. These are the houses for the Guailo. यो चाहिँ पहिला गोराहरू बस्ने घर हो Do you know what is Guailo? Oh yeah. Yeah. Only white people can live here before. पहिला चाहिँ गोराहरू मात्र बस्न पाउँछ But of course, not anymore now. And also they build a tram for themselves. Yeah. अनि यहाँ बनाएको रेल पनि उनीहरूको लागि बनाएको अरे अब अन्तमा आवर रुल्स टुडे Our rules today we ल go. सुन्नुहोस् है सुन्नुहोस् न सबै हालौँ न आजको नियम के There is a. Can you see? There's an ice cream truck. We enter from there. त्यहाँबाट जाने Called Harlech Road. So we walk along Harlech Road and then we go down Go to down. Buffalo Reservoir. त्यहाँ तल गएपछि त्यो पानीको बाँधहरू देख्छ Mostly it's flat road सिधै हिँड्ने हो and then we go down. Already No down. need to climb up. So we're going from this to upside. From the ice cream truck to flat road and then down. No need to go up. अनि हाउ लङ वी निड टु वक अराउन्ड Maybe around 1.5 hours. है हिँड्नु पर्ला तर त्यो भएर हामी सँगसँगै हिँड्नु अगाडि पछाडि पनि झन् ढिलो हुन्छ कि चाँडो सकाइदिउँ भनेर कि किनभने सयसम्म 3 बजे हामी फर्किहाल्नु पर्ने काम पनि छ कि But before we go there, we can also take a look on the Hong Kong Island from that side. त्यहाँबाट एकपल्ट एउटा No, I think the better will be from the upside, you know. Oh, Yeah, it has ल ए फोटो खिच्नु Tao là dành để quay lại. Có tí đam mới. Bixbasom बाबको छेउछाउमा घर बिल्डिङहरू कति राम्रो ठाउँ भ्यूहरू मेरो छोरालाई यहाँ vomiting रिनाको मम्मीहरूको खिच्दिनँ हेर्नु मैले तपाईँहरू खिच्ने पुरा आमालाई देखाउँछु म यो Smile now. also miss पनि आउँछ नि मिस ताल भइरहेको छ कि अलिक क्याफेमा बुझ्नुभयो होइन क्याथेकै काटेको छु अनि मैले फोन मिलाउँदाखेरि त्यसो भने चाहिँ मैले फोन गरेर दाइ म बरु टिकट छैन भने मलाई बरु चाहिँदैन पैसा दिनु म हजुर चिनान्ने बाटो अर्कोबाट काट्छु भने राम्रै होला नि अलिकति महँगो छ होला म त अस्ति युके जाँदा क्याफेमै गएको हो के अरे राम्रो छ नेपालको भन्दा धेरै राम्रो छ राम्रो छ नि अफकोर्स भइहाल्छ नि तर फेरि यस्तो हो क्या दाइ फेरि वेट चाहिँ चाहिने भन्दा बढी लानु पाउँदैन लिमिटै हो नेपालको जस्तो जति किलोको हिसाबले लानु पाउँदैन होइन रेट है अब मतलब साँच्चै कुरा हो नि
यो ड्राइगन एयरलाइन्स क्याथेतिर त वे सीमित हो नि अनि प्लस झोला एक एउटा ग्राम बढी भनौँ न अलिकति त्यो लिमिट भन्दा जति छ नि वेट त्योभन्दा आधा केजी जस्तो भयो भने कति 500 हो कि 600 तिर्नुपर्छ नेपाली एयरलाइन्समा के गर्ने आफ्नो देशको आफ्नो राष्ट्रिय भनौँ न ध्वजवाहक भने पकडेमा चढे जस्तो त्यस्तो व्यवहार गर्छ क्या तिनीहरूले गर्छ अरे है बोलेको नि अलि रुडली बोल्ने यता बोलाउनु उता जाने त्यस्तो गर्छ भन्ने सुन्थ्यो मैले अन्त नेपालीहरूले जाँड खाएर पारा देखाएर अलिक जाँड पनि दिनु अरे हो र दाइ हो हुने नि साँच्चै हो नि भाउजू कोही मान्छे पहिला यसो लाइनमा उभिन नसक्ने हुन्छ त्यो एयरपोर्टमा ओर्लिँदाखेरि अनि हाम्रो काकाको छोरा अनि पहिला आउँदाखेरि उखाएको गरेर अनि झगडा फेरि कस्तो झगडा गरेर अनि लास्टमा अनि कति घन्टा राखौ त राम्रो छ नि दाइ म त पहिला हिँडेकै बाटो हो नि नरहेछ कि अब यो रुट थाहा भएको म पनि बेला तपाईँ र म आऊँ न दाइ छोरीहरूलाई चाहिँ लिएर आउनुहोस् लिएर आउने होइन चट्ट पिकमा आयो झऱ्यो त्यो मिनी बस चढ्यो सेन्टरबाट होइन पिकमा झऱ्यो अनि घुम्दै के दिन कट्ने के मजा आएछ होइन खानेकुराहरू अलिअलि सिधै हो बाबु सिधै यही बाटो हो कहाँ गयो फिसहरू फिसहरू तलै पुगिसक्यो म त हिँडिराख्ने बाटोहरू हो नि यो त भाइ तर फेरि म फेरि यस्तो जङ्गलहरू मनपर्छ कि गाउँहरू यो पनि यतिको नि राम्रो हो भाइ हप्तामा एक दिन त यस्तोमा घुम्नुपर्छ राम्रो ल भाउजू म हप्तामा एकचोटि त म हाइकिङै जान्छु जानुहुन्छ हुन्छ नि म कहिले कसो जान्छु तर म हाइकिङ प्रायः चाहिँ कस्तो ठाउँमा जान्छु भने डुङ्गा समातेर गाउँ जान्छु नि त्यस्तोहरूतिर क्या टापुहरूतिर जान्छु क्या गाउँहरूतिर कि फ्रेस हुन्छ नि त एकदम टिकटक हेर्नु पर्यो भने चलाउनु पर्यो भने सिम निकाल्छ क्या त्यसले सिम निकालेर निकाल्यो भने हुनु रिजा जस्तै हामीले अब यो सिमसँग टिकटक भनेर आयो भने हेर्नु मिल्दैन नि थाहा छ याद त गरेछ मोबाइलमा क्या टिकटक जति पनि आउँछ नि साथीहरूले पठाइन्छ नि टिकटक त हेर्नु मिल्दैन नि त तर सिम कार्ड निकाल्यो भने हेर्नु छोरीले भनेको मैले त्यो हेरेको छैन मैले पनि त्यो के अरे टिकटक खोल्न लागेको हुँदै नभएको नि त पहिला पनि अनि कस्तो कस्तो गरेर अनि त्यो बहिनीले बनाइदिएको थियो खोलिदिएको त्यही पनि अहिले नेपालमा टिकटक ब्यान रे अनि अरू के भन्ने रहेछ त्यस्तै एप होइन त्योबाट चलाउनु रहेछ अरू के भन्ने मैले अलिक बिर्सेँ त्यो आफूले चलाउने भएको त्यो थाहा मलाई त थाहा पनि छैन टिकटक रे के अरे होइन यो उसमा फेरि फेसबुक अनि यो युट्युब भयो होइन इन्स्टाग्राम भयो अनि यो कसरी एकसाथ गर्न मिल्छ भने त्यो गर्न मन लाग्यो थियो मलाई एकैचोटि एकैचोटि के त्यो उसमा पनि फेसबुकको त्यो रिलहरू हेर्दाखेरि पनि अनि युट्युब अनि इन्स्टाग्राम के भनेर सँगै तल आइरहेको हुन्छ नि त्यो उसमा त्यो हाल्नु पर्छ होला त्यो पनि मलाई नो आइडिया मलाई पनि थाहा छैन होइन कसरी गर्ने भनेर त्यो चाहिँ कोही त्यस्तो चलाउन जान्नेहरूलाई चाहिँ सोद्धा हुन्छ मैले त्यस्तो चलाउँदिनँ है तर मिल्छ सबै मिल्छ होला त्यो गीतहरू हाल्ने यताउति कपिराइट भन्छ होइन हेलो के हो You bring along the stuff. बल्ल भेट्यो No. सबैको नामहरू भनिदिनु है I think in Hong Kong Island. मेरो बहिनीको नाम के अरे सुनिता थापा लिना थापा सुनिता थापा माया माया Hello, I'm Fish. अनि हजुरको इन्ट्रोडक्सन ग्रिस अनि भाइको भन है भ्लग बनाएको हजुर भ्लग हो इन्ट्रोडक्सन हो र बहिनी हजुर भाइको नाम भन है भन्दै जाऊ न मेरो नाम चाहिँ गणेश गुरुङ मेरो घर आज पोखरा। कहाँ आफूले आज हामी चाहिँ पिकबाट अब तल सेन्टरमा झर्दैछौँ त्यो के भन्छ भिक्टोरिया पिक सर्कल बाट सर्कल होइन दाइ त्यही भनेको होइन पहिला पनि आएको हो हामी पहिले यहाँ आएको छैनौँ हामीहरू यो पहिलोचोटि हो यहाँबाट आएको
तर यो अलि कोही मान्छेले कस्तो मजाले समात्छ नि त्यो युट्युबरहरूले है बनाउनु त्यति सजिलो छैन त्यो बाबुले भनेको गोप्रो खिचेर गोप्रोले खिच्ने अनि युट्युबमा उयसमा गएर त्यो त प्रायः मोबाइलबाटै उस गर्छ त्यो त धेरै मोबाइलहरू एकदमै जान्नेहरूलाई मात्रै चलाउनु जान्ने अनि फेरि हामी जस्तोलाई त हुँदैन होला आस्ते आस्ते सिक्दा हुन्छ मेरो छोरीले पनि बनाउँछ तर प्राइभेट मात्र गर्छ कि त्यसले बाहिर भनौँ न प्राइभेटकै आउने के हो अप्ठ्यारो मानेको होला नि मेरो छोराले कति गर्थ्यो कि आफै अहिले चाहिँ ठुलो भयो झन् गर्दै गर्दैन के भएको झाउला होला अथवा पहिला त ड्रइङ गर्थ्यो आफै अनि ड्रइङ गरेँ त्यो ड्रइङ त फेरि नाच्ने के नाच्ने बोल्ने त्यस्तो गर्थ्यो सर फर्र गऱ्यो भने त्यो ड्रइङ गरेर अब यस्तो पाना फुर्र पल्टाने हिँडेको त्यस्तो त्यो बनाउँथ्यो कि मुभिङ हुने त्यो अनि मान्छेहरूले सबैले मन पराएको जस्तो त कति धेरै सब्सक्राइब भइसक्यो अहिले त गर्दै गर्दैन झन् अल्छी माने के त्यति नै गयो कति धेरै सब्सक्राइब भइसक्यो राम्रो थियो त्यो पाना फर्र पल्टाएर नाचेको हुने होइन अन्त त्यो पोज बनाउनु पनि धेरै बनाउनु पर्छ झन्झट हुन्छ हुनु त होइन अब बोलेको भयो त्यो पोज बनाउनु पनि यता यसो गरेर हात यसो गरेको पोज बनाउँदै जाने हो पाना फर्र गरेछ अनि त्यो अटोमेटिकली उस हुन्छ एकदम राम्रो थियो And if we follow the Hollywood road, then I think it's यहाँबाट तल जाने चाहिँ अब यताबाट कति जाने के अरे नाम नि यसमा This way, follow the Luga road, go back to the park. Just make a round. So maybe you guys, if you come with family, can make a round. No up and down, right? Not walking down. Go back to the peak where No we up come and from. down. No up and down. But we continue this road, Harlech road. भोलिपल्ट चाहिँ यतै आउने है त्यो दिदीलाई लिएर दिदी किन आउँदैन राम्रो छ त अनि कस्तो मजाको सो माथि के छ दाजु माथि के छ भन्नु ए घुम्नु फेरि पिकमा जान्छ कि टाढालाई एक राउन्ड हो अनि उतातिर अनि सेन्टर साइड देख्छ नि त फेरि उता गएपछि सही हो म है यस्तो भिलेजमा गएँ कि मान्छे छैन एबन्डेन्ट हाउस त्यस्तोतिर एबन्डेन्सको कहाँ छ हुन्छ जानु फिस जस्ट वेट दे वान्ट टु गो वासरुम या जस्ट देयर कोही छ वासरुम जाने यहाँ टोयलेट रहेछ या कोही छ टोयलेट यहीँ छ दाइ त्यो बाबुले के चिन्छु नि म चिन्छु नि मेरो साथी नि झुपे त झुपे मेरो जेठाजु हो नि त ए हो र हजुर साकेत जेठाजु हो झुपेको खास बिहामा त म सुर्दी लास्टमै हिँडेको थिएँ त देख्नु भएन मलाई अब दुई बेला तपाईँ थाहा भएन सस्ताले गरिदिएको थियो दाइलाई चाहिँ होइन यताउति हिँड नि त्यो होस्टेलमा राखेको पनि मैले हो त्यो फ्यान्लिङकोमा हजुर म त हरेक आइतबार भेट्न जान्थ्यो फ्यान्लिङमा ओढेर नि त्यहाँबाट हिँडेर जान्थ्यो अनि मैले सधैँ नेपाली भात लैदिन्थ्यो अनि उसलाई सेवा गर्ने त्यहाँ चिलानी यस्तो दयालु थियो हजुर चाइना सानो लिउँ न त ल Okay, let's go. Thank you. Hey, I got him. You know what? When I get back home, I'm gonna make a bow. Screw it. I made bows, but they're mostly made out of chopsticks, so they're great. And this is what I'm looking for. Oh, you go. I gotta say it. Thank you. सेन्टर गएपछि अनि जुलेबी रेस्टुरेन्टले जलेबी हो कि जोलोबी कि जेलेबी टाढै छ यहाँदेखि पुग्छ पोकुलाम हो क्या पोकुलाम थाहा छैन यो क्विन मेरी हस्टेल भएकोतिर हो क्या
कुकुलम झर्ने अनि झरेर त्यहाँबाट बस समातेर सेन्ट्रल जाने सेन्ट्रल गएर अनि बल्ल लन्च भनौँ न फिलिपिन भनेर म त इन्डियनहरूको होला भनेर त फिलिपिनो नाम सुन्दा नाम पनि हङकङमा चाहिँ इन्डियनहरू एकदम धेरै छ धर्महरू Like at 7-Eleven, it looked the exact same as I remember. But was आर्मीको के छ अरे आर्मीको बङ्करहरू पनि छ यता त्यो राम्रो रहेछ कि ठाउँ हेर्नुहोस् न अब यता यता अस्ति रोशन हामी आउँदाखेरि यत्रो सर्प देखेको म त कहिले पनि देखेको थिएन हजुर सर्प त के भन्नुभयो नेपालमा हाइकिङ गर्दाखेरि त बजार जाँदा नि सेतो जुत्ता लाउनु हुँदैन कि नेपालमा त ए धुलो मुलो भइहाल्छ यसपालि चाहिँ बहिनी सेतो जुत्ता लिएर जाँदै नजानुहोस् है नेपाल होइन तर मैला हुन्छ कि नेपालमा त एकैछिन नेपालमा म त अस्ति नेपाल जाँदा हो यो एयरपोर्टदेखि के अरे तल झर्ने बित्तिकै हेर्नुहोस् बच्चाहरू हेर्नु गोरा यिनीहरू हेर्नु आफ्नो बच्चालाई हिमाउलाई त्यस्तो गर्छन् भन्ना लागि त विदेश छ भन्दाहान भन्ना लागि त विदेश छ भन्दाहान तर मन त नेपालको माटोमा छियो खुसी त बुढी गङ्गाको पाउ खेल्न्या बग्न्या पानीमा छियो ज्या जसो भ्यापन हाम्रा ठाउँ जसो हाम्रा गाउँ जसो राम्रो विदेश छिएन भन्ना लागि त रजबार बाज्याका छोरा पन रजबारै छिया न तिनले रोपाई गडा जानु पायो न तिनले यही पालाका गाउँ बुनु पायो तिनले पन त आखिर देश छाड्नु पर्यो भन्ना लागि त बाँच्याकै छ भन्दाहान भन्ना लागि त बाँच्याकै छ भन्दाहान हो खाना लागि त हामीले क्या क्या खायौँ तर मन त आमाले पकाएको कापुमा छियो जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी जब त्रिभुवन विमानस्थलबाट जहाज उड्यो जहाज सँगै सपना र जिन्दगी उड्यो आमाका लागि आँखामा हाल्दा पनि नभिज्ने सन्तान उड्यो बाका लागि स्वाभिमान र भरोसा उड्यो श्रीमतीका लागि सिन्दुर उड्यो छोराछोरीका लागि नयाँ लुगा र खेलौना उड्यो भाइका लागि उड्यो साथीहरूका लागि माहौल उड्यो घाउको पनि त धर्म हुन्छ काटिएपछि रगत बग्नु पर्छ तर मेरो देशका लागि बेरोजगारीको सिलसिलामा मामुली कामदार उड्यो जसरी साइबेरियन चराहरू जाडो छल्न मेरो देश आए हो त्यसरी मेरो देशका चराहरू पनि गरिबी छल्न अरब गए ती चराहरूले जाडो र गरिबी छले कि छलेनन् थाहा छैन तर साउको ऋणको बोझ कामको थकान निन्द्राविहीन रात घरको पुरानो धुरी आमाको पुरानो धोती अझै छल्न र फेर्न बाँकी नै छ यहाँ विदेशिने हरेक मनहरूको विदेश पसाई एउटै र आशावादी हुन्छ तर स्वदेश फर्काई भने
सबैको फरक फरक हुन्छ हो जब घाउ देखिँदैनन् तर पनि दुखिरहन्छन् जब आफ्नाले बिचैमा यो संसार छाडी जान्छन् तब मनमा घाउका बाछिटाहरू खिल जस्तै गडिरहन्छन् खिल जस्तै गडिरहन्छन् And they just start screaming at me. It's just really funny. Let's go. Go. But that dude is far from real. Yeah, instead of you beating their ass, it's gonna be the opposite. Yeah, like I'm 13. I'm not supposed to be. But still, a dream is a dream. At least that gives me motivation. But do you know what else gives me motivation? Like I watched. They're all in headers. At least. You know, I can't catch a break even at home. So, do you have any idea how to get to a government house? Oh yeah. Are you Sign up for one. Are you in the government house? Nope. Why? No, we're still in the signing up process. Oh. Repeat from mom. I'm sorry, but I think I'd rather not live in a house where I couldn't even buy ham because my mom's worried about the revenue. I think I'd rather not worry about that. Wow, what? What a way. One time we made a massive hole and we filled it up with rocks the size of our chest. Like this size. And like me and my friend just pushed like all the rocks and he even got a cut on his finger. But surprisingly that's all he got. I wouldn't even be surprised if he got his leg chopped off. But he surprisingly survived. Actually, what I'm saying, this is light work. I was thinking this is gonna be a lot harder thanks to my past experience. Oh well. A drop of water came on me. Hả? Cái nào được? My goat feels like shit. And it is like shit. And I feel like crap. के भयो? अनि गर ट्र्याक गर्यो म समातिन जाउँछ राखेर भयो ल ल हिँड्नु ल यो समाछ है तपाईँ खानुभयो सिकाए गाह्रो भइरहेछ दिदी Mommy, हजुर मैले धेरै भन्नु mommy, there's something on my phone. Mommy, there's something on my phone. Why? अनि डिसुल्यासन खानु I don't know what that. यो बाटो होइन उनीहरू भनेको चाहिँ त्यो तर त्यसमा चाहिँ भिडभाड बढी हुन्छ कि झन् आज यो शनिबार आइतबार एकदम भिडभाड बढी हुन्छ छुट्टीमा फेरि अब फेरि कति मान्छे त अब त्यो आफ्नो शरीरलाई होइन स्वास्थ्य राम्रो होस् भनेर हिँड्छ नि वकिङमा जस मजा त है ठाउँ त अनि प्लस अहिले फेरि बाहिरबाट पनि धेरै आएको छ त्यो पर्यटकहरू त्यो गर्छ
तर तपाईँ छन् अझै इष्टमित्रहरू छन् है अझै है देखि म अगाडि जान्छु ल ए ल ल ल भाउजूको टिकटक हेर्नु तपाईँ त यहाँ रोड्छु बोल्दै गनगौडा पनि तिनवटा पो छ त भाइ एउटा दुले गौडा भन्छ दुले गौडा हजुर एउटा तल्लो गनगौडा अनि हामी चाहिँ माथिल्लो गनगौडा गोदगोदे भन्ने चिन्ह पहिला त्यो बेलामा पोखराबाट कोत्रे जान्थ्यो ढुङ्गा लिनु गिरिस दाइ गाडीहरू होइन कोत्रे थाहा छ नि तपाईँलाई पोखरा जति घर बन्ने बालुवा ढुङ्गा ल्याउने कोत्रेबाट होइन दाइ कोत्रेबाट कोत्रे भयो यतिर तल दोबिलातिर साइडबाट दोबिलाहरू त पछि नि दाइ बालुवाहरू के कोत्रेमा बालुवा हो सब त्यो गाउँघरबाट ल्याउँथ्यो के अनि ट्रक अनि त्यो अहिलेसम्म याद छ त्यो ट्रकबाट त्यो बालुवाले त्यो पानीहरू चुहाउँदै रसाको त्यो पानीहरू चुहिँदै हिँड्थ्यो कि आजकल त त्यस्तो ट्रकहरू पोखरा छिनै दिन्न होइन कहाँबाट लानु त होइन आजकल त्यो सानो सानो त्यो ट्र्याक्टरहरू जस्तै टेलरहरू आजकल त्यो हेभी गाडीहरू सहरमा छिर्न दिन्न कि दुलेगौडा सैनिक भन्दा टाढा हो कि अलि उतै हो नि दाइ उता कोत्रे कट्नुपर्छ दुलेगौडा जानलाई यस्तो के दाइ दमौली आउनुभन्दा अगाडि खैरिन आउनुभन्दा नि अगाडि दुलेगौडा हो त्यसपछि बल्ल खैरेनी आउँछ होइन नि होइन होला नि होइन पोखराबाट जाँदाखेरि भने कि पोखराबाट जाँदा पोखराबाट जाँदाखेरि भने दुलेगौडाबाट खैरानी पहिला सैनिक बस्ने कोत्रे हजुर भराइटीहरू पनि आउँछ भरादी माथि अब ताल के भन्छ होइन तालनाथ चौकीबाट गनौँ न लेखनाथ चौकबाट होइन बिजीपुरबाट गनौँ न लेखनाथ चौक आयो अब यहाँ उसाउँछ पानीको ड्याम लेखनाथ चौक ताल चौक आयो लेखनाथ ताल जाने त्यहाँबाट पछि आउँछ भराडीको आउँछ त्यहाँपछि सैनिक आउँछ सैनिकबाट गनगौडा हाम्रो माइत मेरो माइत दुलेगौडा अनि दुलेगौडा त अलिक पछि गनगौडाबाट ए तल गनगौडा आउँछ तल गनगौडाबाट कोत्रेबाट तल चाहिँ दुलेगौडा गगनगौडा त सैनिक लाइनमा रहेछ कोत्रे गढेपछि आउँछ होला खैरेनी साइड दमौलीको मान्छेहरू यहाँ धेरै छ सैनिकको भयो सैनिक पनि छ लाउरी बस्तीहरू सैनिक भराइटी चाहिँ मेरो आमाको माइतीको माइत पोखराको फुलबारीमा रोड साइड भन्दा भित्रभित्र रमाइलो छ सैनिक थाहा छ होइन सैनिक बस्ती तपाईँहरूतिर त मुसलमानहरू पनि छ नि याद छैन मुसलमानहरू पनि छ म हुँदाखेरि त थिएन थिएन है हुनु पनि दाइ छ मुसलमानहरू छ नि दाइ मुसलमान याद गरेर छ लपटाउनु अनि अहिले त तिब्बतन क्याम्पहरू पनि छ तिब्बतन क्याम्प पुरानो हो त्यो दुलेगौडामा होला हजुर होइन You can have sex, but I'm pretty sure you shouldn't. Hell no. I'm not willing to take the risk of having any disease. Any STDs. तलबाट तानेर हाइमा ल्याउनु पर्यो नि त पानी फाल्नलाई दिनलाई होइन यस्तो छ कि त यो चाहिँ यो हो कि तलबाट तानेको होला त्यो बिजपुसबाट तानेको होइन यहाँबाट यो तानेको होला अनि यहाँ माथिबाट बल्ल तल बाँड्ने होला कि पानी बाबु थाक्यो कुन चाहिँमा आइपुग्यौँ हामी अहिले चाहिँ हामी आइपुग्यो अहिले चाहिँ
कहाँनिर पङ चाहिँ रिजर्भ गरेको ठाउँमा पङ चाहिँ यसमा उसहरू हो कि सबै हेर्नुहोस् न यहाँ अब है राम्रोसँग आउनु है ओह्रालो छ ओह्रालो छ ओह्रालो हिँड्ने बानी नभएर पहिला ओकाली ओह्राली भन्दै आउनु है ए गाना गाउँदै आउनु हजुर आफ्नो बाटो चाहिँ त्यो ओर्लेको बाटो थियो आउनु है राम्रोसँग तपाईँ यता उयो गर्नु तपाईँ किन के भयो गर्नु भयो बाबुले बुझ्छ चिना तल जाने Yeah. What's the name? No, when you start getting 16 or 18, you better stop, bro. Yeah, if you continue your stupid antics, might as well keep on dreaming about getting a girlfriend. Honestly. Oh, that shit looks so ugly. It's alright. It's just some... Oh, fucking hell. ए टिना अरे रिना टिना पो भनेछ मेरो ठुलो छोरीको नाम हो नि त टिना त्यही भएर खालि सानो छोरीहरूलाई टिनै भन्न आउँछ कि यता आउनु यता राम्रो पो छु त भन्ने हो के भयो त्यो फ्लस गर्ने त मलाई भाषा ला ला होइन ला अब तिमीलाई समातेर लैजान्छ है अब फ्लस गर्नै पाउँदैन अब लैजान्छ है तिमीलाई समातेर लग्छ अब त्यो बोलियो म भात दिएको यस्तो बोलियो के खाएर आएको थियो बलिएन बलियो भएर आएको भयो भयो अब जाने तल त्यो पानीको देख्छ बाँध तलै गर्नु नि तल बाँध हेर्ने बेलामा के खाने रे के खाने रे अनमोल what do you eat? Whatever. Sit down. You talk Nepali. Nepali talking गर्छ छोरा नेपाली talking I was गर्छ laughing because like today, me and my friends had a cycling. Like we were supposed to cycle today, but my mother told me that today was like So basically, me and my friends were supposed to cycle. Since one of our friends just learned how to cycle, he's slow. He was texting the group like, "Hurry up, come faster." So Oh, he was so slow. He thought everyone was slower than him. No, everyone. Oh yeah, everyone was you ahead think of next him. time you can ask Amo to join you? I swear, I can ride. I can actually ride a bicycle. Really? One time I rode a bicycle with my friend for 16,000 meters. But you can ride bicycle. Yes. Like me and my friend, You literally guys cycled. exchange the number Me and already? my friend, Careful. literally cycled and raced 16,000 meters. And I gotta say, I felt disabled afterwards. Yeah. Me and my friends, we went for cycling at least like around 6 or 7 hours. Because like we were Ride for 6 to 7 hours. Yes. That long? Yes. Almost whole day. like short breaks, and that's it. Alright, makes sense. No lunch, nothing. No lunch?
Yeah, right? How about water time? Water time, yes. Around 5 minutes. In where? In Yunnan. Yunnan? Yeah. Oh, We rode around the whole area. okay. Hey, bro. Do you know what's the best part about the 16,000 meter cycle? It was like a school activity. So like when we got back to school, we ate pizza. But you guys had it. No wonder. They have it good. It's from school. We did it privately. You mean school bring you guys for cycling? Yeah. I ate 8 pizzas. For them, yes. Me, no. We just went out as friends. Bro, I ate 8 pizzas and I gotta say, I felt like nigga kind of avocado, considering how full I was. Like, bro, I was literally like lying down. At the end of the day, you were disabled. Oh yeah, but like, bro, you know, like sports day, right? Yesterday I had to do this like sports day event for school. No, but like it's only for people representing their school. So I was the only one who represented the school for shot put. You know what shot put? Really? But, like, Really? yes, I was the only one, so I was scared as shit to like get shouted at by my teachers because of how bad it was. You need to compete with other school, right? Yes, and I'm not joking. In shot put, I did about like 7 meters. I'm pretty proud of myself. But guess what? Someone did over 10 meters, and bro, I was like, what the fuck? And bro, guess what? How long did you throw? Huh? How long did you throw? About 6.91 meters. But bro, I don't know if someone throws a ball that's around this weight 5 kilograms. Yeah, 5 kilograms. And bro, I'm not even from. We are going back to the city area, I think. You need to say goodbye That. to it. Alright then. Bye. So now we're going back to Central Park. For cycling? You still have energy? Is that I was the only one who did the correct form, and I like you know how some people just push it, right? But they threw it, and then it still push it and throw it. But my teacher told me to push it. That's why I did so weakly. I just want your teacher told you wrong. Bro, I could have shot way more farther. Oh yeah, you know Sion too, right? Oh yeah, right. You made a video about him having a pedophile. Yeah? This one. Next. Oh, Oh, maybe octopus caught, right? are you serious? Can I go the other way? Yes, can I go the other way? Oh, sorry. No, I don't want to go on the bus. Last ride. This one lasts for 20 minutes. I am going to die. Kill that ass. You know what's good about that? Might be cost $7.40. अहिले अब खाना खानेर लाउँदैछु $90. Sorry, careful. This one cannot, this one cannot. I'm broke. Little bit in. I got no money, no home. What door was what? Central. This one was central, huh? When are we going home? Yes, when are we going home? Central, this is the
सबैजना आयो But like, at least I'm not as bad as my other friend. आदै सबै आइसक्यो But you know what's crazy? It's like he can do it, but not me, because he has धेरै खानु हुँदैन बुढियो charisma. So they don't mind. But when I यो talk to girl, मिठो लाग्छ यो ओरेन्जको why am I so London? सावर हो एउटा थ्याङ्क यू फलो गर्छ के तपाईँको गाडी लगेको चाहिँ मलाई अनि एउटा चाहिँ उता युनियन एमटिएन स्टेसनतिरको एमटिएन स्टेसन यस्तो थियो तपाईँले भन्नु तपाईँ किन कन्फ्युज पहिला पहिला त ठाउँ चेन्ज भएको ए अहिले चाहिँ आयो गाडी आयो है गाडी आयो रोकिएन यार गाडी रोक्यो 4 नम्बर होला नि हाँ नम्बरको है रेन्ट तपाईँ हो त बल्ल जाँदैछु अर्को बताउनु पर्छ त्यस्तो त्यहाँबाट किनेर यहाँ कहाँनिर आइपुग्यो यो ठाउँ हामी पोखुलाम रिजर्भर रोड ए अब यहाँदेखि कहाँ जाने अब यहाँबाट सेन्ट्रलमा गएर पेट पूजा पेट पूजा सिद्धि हाम्रो हाइकिङ सक्यो आज कार्यक्रम यति नै हो छोटो मिठो हजुर अनि गएर खानपिन भएपछि हजुर हजुर मम्मी आक्यो मम्मी एउटा फोटो बसाउँदा चाहिँ म दिन्छु मम्मीलाई सानो हुँदाखेरि फोटो छ यति दाइले त आफ्नो परिचय गर्नु भएन अघि सबैले परिचय गर्छ ए मेरो नाम निशान निशान हजुर अनि छोरीको निशान हामी बोलो आफू नाउमी सुनेन त ए मम्मी के हो नेपाली नाम के हो तिम्रो नेपाली नामै नाउमी होला खुसी खुसी ए खुसी के चिनाको नाम हो त नाउमी अङ्ग्रेजी नाम ए उसको बजेले राखिदिएको नाम कसरी तर बर्थ सर्टिफिकेट चाहिँ नाउमी नै छ कि है कसैको पनि छैन नि त होइन एकदम नाउमी किन खुसी युनिक नाम हो हेलो हाइकिङ सानो हाइकिङ अब झरेर अब यहाँ चाहिँ बस कुद्दै हो तल सेन्टर जाने अनि अब क्याबले त थाहा छैन नम्बर तर सेन्ट्रल जानेको बस आउँछ सेन्ट्रल अफिसको साइडमा त्यहाँ गएपछि अनि अब खानेकुराहरू पेट पूजा गर्ने अनि कतिको रमाइलो भयो रमाइलो भयो जस एक्सर्साइज त भयो होइन अलिकति हावापानीहरू अलिअलि रमाइलो पनि भने मौसम पनि राम्रो रहेछ हङकङमा अब हाइकिङ मौसमले साथ दिएर आज सबैबाट झरेर होइन एकबाट झरेर ओह्रालै ओह्रालो होइन झरेर अनि देश राम्रो रहेछ मलाई यसरी डाँडो यसरी घुम्यो भने त्यही पिकले निस्किन्छ अरे त्यो झन् सही छ घर जस्तो लाग्यो त्यो पारी सेन्टर पनि त्यही पारी
यता वारी सेन्टर 1 चाहिँ अनि उता पारी चाहिँ टाउन साइड स्टार्टेड हुन्छ अर्कोचोटि आउनु आफै गर्नुपर्ने त सेन्टरमा बस्दा आफै गर्नुपर्ने त आयो यो सेन्टर फेरि हो आयो आयो अब हामी बस चढेर फर्किँदैछौँ अधुरो लाग्छ यो जीवन मेरो बदलियो जीवन जोडिसक्यो मन तिमी बिना खाली थियो यो मन तिमी आएदेखि बदलियो मन तिमी आएदेखि बदलियो रन तिमी आएदेखि बदलियो मन तिमी आएदेखि बदलियो मन तिम्रै यादमा छुन्छ यो मनमा तिम्रो नै माया रोकौँ कसरी अब म तिमीलाई नै हो मैले चाहेको मेरो चाहिँ यो राइस मसरुम राइस What time will you buy? Just one time, okay? Don't eat too much. Not too much. What is supposed to be? It is saddle to it. I don't. I must